र तपाईहरुले हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ हामीमाझ हुनुहुन्छ अहिलेका युवा पुस्तामा निकै रुचाइएको व्यक्तित्वहरू हुनुहुन्छ जुन तपाईहरुले फ्रेममा देख्न सक्नुहुन्छ। युवा नेता पुण्य गौतम र सामाजिक अभियन्ता नरनाथ गौतम, तपाईहरु दुवैजनालाई स्वागत छ। हजुर धेरै धेरै धन्यवाद हजुर। हजुर नमस्कार। अब उहाँ चाहिँ सामाजिक अभियन्ता हुनुहुँदो रहेछ। हजुर उहाँले स्वीकार गर्नु। किन सामाजिक अभियन्ता भन्ने बित्तिकै चाहिँ स्वीकार गर्नुभयो भन्नुभयो पुण्य सर? कारण पुण्य सरलाई मेरो प्रश्न। होइन उहाँले हजुर धन्यवाद भन्नुभयो नि त। हजुर किन भन्नुपर्ने चाहिँ के थियो नरनाथजीले? होइन मलाई त यो सामाजिक अभियन्तावाला यो थाङ्नु थोत्रो ट्याग नबिराउनु होला, किनभने म मानवतावादी अभियानी हुँ र एउटा राजनीतिक कर्मी हुँ। त्यसकारण उहाँलाई चाहिँ सामाजिक अभियन्ता भन्दा नि खुसी हुनुहुन्छ उहाँले। सायद त्यो एउटा सिरियल छ नि के अरे त्यसमा सामाजिक अभियन्ताको भूमिकामा उहाँ जस्तै पात्र देखिएको थियो। हजुर कक्रोचवाला त्यो के छ नि। हजुर नरनाथजी के सामाजिक अभियन्ता भन्दा कुनै आपत्ति हो तपाईलाई? छैन, अब तपाईले सम्मान गरेर मलाई भनिदिनु भयो, म त्यसैमा खुसी छु। हजुर एकदम। तर पुण्य सर त फेरि आपत्ति जनाउनु भएको छ नि तपाई सामाजिक अभियन्ता हुनुहुन्छ रहेछ भन्नुहुन्छ। उहाँले त्यसलाई चाहिँ स्वीकार गरिसक्नु भयो, सामाजिक अभियन्ता भनेर अभियन्ता होइन भनेर उहाँले स्वीकार गरिसक्नु भएको छ। उहाँ चाहिँ एउटा नेता पनि हुनुहुन्छ, त्यसकारण गर्दाखेरि ठिकै हो, यो कुराले धेरै ठुलो नमानौँ। हजुर ल ठिक छ। अहिले पछिल्लो समयमा चाहिँ नेपालको विभिन्न क्षेत्रमा चाहिँ एमसीसीको विरोधमा चाहिँ दिन प्रतिदिन एमसीसीको विरोधमा चाहिँ धेरै सर्वसाधारणहरू चाहिँ उत्रिने क्रम जारी छ। चाहे पार्टीको कुराहरू होस्, चाहे पार्टीका व्यक्तिहरू हुन्, पार्टीका कार्यकर्ताहरू, युवा सङ्घदेखि लिएर विभिन्न अभियन्ताहरू चाहिँ सडकमा उत्रिरहनु भएको छ। नरनाथजीलाई एमसीसी कस्तो लाग्छ बताउनुहोस्। होइन, एमसीसी त साह्रै राम्रो कुरा हो नि। एमसीसी प्रोजेक्ट आउँदाखेरि नेपालमा एउटा तपाईँको चाहिँ लाखौँ युवाहरूले रोजगारको व्यवस्थापन पाउँछन्, कल कारखाना धन्दाहरू खुल्छ। अब यहाँ तपाईँको 2-4वटा काममा लाग्ने त्यस्ता थोत्रा झोलेहरू सडक पिटमा उफ्रेर हुँदैन नि त प्रष्ट रूपमा। नरनाथ गौतमको र माओवादी केन्द्रको ठ्याक्कै मिल्छ क्या। माओवादी केन्द्र अध्यक्ष पुष्पकमल प्रचण्डजीको भने पनि त्यही छ। होइन, प्रचण्डजीले एमसीसी पास गर्नुपर्छ भन्नुभएको छ। प्रचण्डजीले त एमसीसी रोक्नुपर्छ भन्नुभएको छ। प्रचण्ड बुवाले के भन्नुभएको छ भने उहाँले जस्तो तपाईँको बुवा प्रचण्ड बा आफ्नै हो, बा अनि प्रकाशजी बितेपछि उहाँलाई धर्म छोरोको अहिले तपाईँको प्रचण्ड बाको छोरा हो। म प्रष्ट रूपमा होइन, म यो बुझ्दिनँ कि पार्टीका मानिसहरूले एउटा सम्मान दिने आफ्नो ठाउँमा हुन्छ, त्यो हामी सबैले बुझ्छौँ। हजुर राजनीतिज्ञलाई चाहिँ बानै भन्नु, आमै भन्नु अलिक फरक ठाउँमा राख्नुपर्ने हो नि, होइन र? अलिक बढी चाकरी गर्नुपर्ने। चाहिँ शिक्षा दिने तपाईँले हाम्रो यो बुढा शिक्षा काम लाग्दैन। हामी चाहिँ नयाँ क्रान्ति गरेर 10 वर्ष जनयुद्ध लडेर आएर संविधान सङ्घर्ष लोकतन्त्र ल्याउनु पर्छ म लडेर आएको होइन। पुण्य सर चाहिँ लड्नु भएन र 10 वर्ष? होइन, उहाँ पनि लड्नु बोला, उहाँ निजगढ बाह्रतिर लड्नु बोला। म चाहिँ 10 वर्ष जनयुद्ध जङ्गलमा लडेर आएको मान्छे हो। होइन, जङ्गलमा त सबै जनयुद्ध हुँदा त सबै जङ्गलमा गाउँ नगर सिंहदरबार बनाउनु पर्छ भनेर नरनाथ गौतम बैसक टेकेर होइन त्यति बेला राइफल लिएर अगाडि बढेको मान्छे हो। पछाडिको त बैसक टेकेको। हजुर त्यसकारण हामी लडेर होइन, म मात्रै हामीले उहाँलाई हाम्रा गुरु हुन् प्रचण्डजीलाई बा भन्नुपर्छ। त्यो मैले 10 वर्ष जनयुद्ध लडिसक्नु भयो। तपाईँको बाले, तपाईँको गुरुले चाहिँ त्यो 10 वर्ष जनयुद्ध लडिसकेपछि चाहिँ प्रतिफल के पायो? देशले के पायो भन्नु? जनताले के पायो? देशले संविधान पायो, संघीय लोकतन्त्र आमूल परिवर्तन पाएको छ। गाउँ नगरमा सिंहदरबार व्यवस्थापन पाएको छ। गाउँमा तपाईँ जस्ता अध्यक्षहरू, वडा अध्यक्ष, गाउँ उपप्रमुख, प्रमुख हामी जस्ता छैन, सबै घुसिया छन्, चोर छन्, उठ्न पाएका छन्, सांसद उठ्न पाएका छन्, केन्द्रमा आएका छन्, भत्ता खाएका छन्, संसदभित्र बस्न पाएका छन्। आज तपाईँले पनि मिडिया क्यामेरा लिएर हिँड्न पाउनु। किन मिडिया हिजो चाहिँ लिएर हिँड्न पाइन्छ? हिजो अलिकति कम थियो, आज अलिक सर्वत्र बजारतिर हजारौं क्यामेरा लिएर हिँड्न पाउनु भएको छ नि। हो, यो सुविधा प्राप्त माओवादी केन्द्र ल्याएको। आज माओवादी केन्द्र नआएको भए, आज माओवादी केन्द्र 10 वर्ष जनयुद्ध नलडे भए आज जनजातिले पनि हक अधिकार पाउँदैन। भनेपछि देशको हो प्रमुख व्यक्ति तपाईले मान्ने गर्ने, तपाईले मान्नु भएको प्रचण्ड पुष्पकमल दाहाल एकदम राजनेता हो। प्रचण्ड बा भने देशको राजनेता हो। प्रचण्ड बिना यो पिपलको भोटको पास पनि हलिदैन। हजुर ठिक छ नरनाथजी, एकछिनमा पुण्य सरले कुरा गर्न चाहे। पुण्य सर, तपाईँ पनि 10 वर्ष जनयुद्धमा त तपाईँ पनि 10 वर्ष जनयुद्धभित्र तपाईँ पनि हुमिनु भएको केही समय, होइन? भन्नुभयो प्रचण्ड भन्दा अरू कोही पनि छैन, उहाँ चाहिँ एकदम दूरदृष्टि भएको नेता, उहाँले गर्दा चाहिँ आज जुन अवस्थामा हामीहरू छौँ त्यो उहाँले गर्दा भन्ने नरनाथजीको भनाइ भयो। तपाईँको चाहिँ के छ हो? प्रचण्डले गर्नुपर्ने कामहरू गरेका छन्, जुन आशा तपाईँहरूलाई जनयुद्ध लड्दाखेरि देखाइएको थियो, जुन आमूल परिवर्तन आउँछ भनेको थियो, के ती सबै कुराहरू चाहिँ आएका हुन्? अलिकति फ्ल्यासब्याक बजाउँ। जतिखेर म अनिराज सुब्बा 6औँको स्कुल इकाइ प्रारम्भिक कमिटीमा सङ्गठित भएको थिएँ, त्यतिखेरको पार्टी महामन्त्री हुनुहुन्थ्यो कमरेड मोहन वैद्य किरण र पार्टी पोलिट ब्युरो सदस्य कमरेड प्रचण्ड हुनुहुन्थ्यो। 2046 सालमा
जनआन्दोलनताका कमरेड प्रचण्ड त्यसको नेतृत्वमा आउनुभयो र म 2048 सालको पार्टी सदस्य तत्कालीन एकता केन्द्रको, अनि त्यसपछि 2051 सालमा पार्टी बनिसकेपछि त्यसको जिल्ला स्तरको कार्यकर्ता पनि, र 2052 सालमा जनयुद्ध सुरु हुँदाको सीमित मान्छे मध्येको एक मान्छे म पनि हो। र 2049 सालमा पहिलोचोटि टनकपुर विभेदी आन्दोलनको क्रममा 6 घण्टा गिरफ्तार भएँ र अहिलेसम्म जनयुद्धमा 3 चोटि 52 सालमा पनि गिरफ्तार भएँ, त्यसपछि 55 मा भए, बेपत्तै जस्तो बनाए, हिरासतबाट फरार भइयो, भूमिगत जीवनको पनि अनुभव छ, 52 ठक्कर 53 गुस्सा खाइयो, विभिन्न खालका तरेली परेर ती स्मरणहरू यादहरू आउँछन्। र जहाँसम्म मलाई लाग्छ कमरेड प्रचण्डको कुरा गर्ने हो भने एउटा कुरोमा सत्यता छ, नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति 3 मेजर भूमिकाको नेताहरूको भूमिका रह्यो। एकजना कमरेड सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, अर्को व्यक्ति भनेको कमरेड प्रचण्ड र अर्को व्यक्ति भनेको गिरिजा प्रसाद कोइराला। 1 नम्बरमा को 2 नम्बरमा को 3 नम्बरमा छुट्टिँदैन, यसमा योगदान छ सबै र्याङ्किङ हुन्छ नि एउटा हरेक हजुरको। मलाई त अब कसको नाम भन्न मन लाग्छ, के लाग्छ त्यो छोडिदिनु। ल भन्नुस् नरनाथजी 1 नम्बरमा होइन, प्रष्ट रूपमा अहिले गिरिजा पछाडिका प्रचण्ड नै हुन्न। हिजो पनि माधव नेपाल मलाई प्रधानमन्त्री बनाइदिनु है भनेर पिरिस डाँडा गएको होइन, प्रष्ट रूपमा यो यथावतै हो। भेटियो सर्वत्र बजारतिर हो हल्लै छ हेर्नुहोस्। त्यस कारण गरेर माधव नेपालजी पनि प्रचण्डको जानै पर्छ, प्रचण्ड पनि माधव नेपालको आउनै पर्छ। र अहिलेका हाल प्रधानमन्त्री म्यादी प्रधानमन्त्री भन्नु न, कागजी प्रधानमन्त्री पनि एउटा चिठा बनाएका चिठाबाट प्रधानमन्त्री बनाएका भने प्रचण्ड बाले नै प्रस्ताव राखेर प्रचण्ड बाबाबाटै अनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। अनुभवको हिसाबले भन्ने हो भने 2030 सालमा कम्युनिस्ट पार्टीको सेकेन्ड इन कमान्ड सीपी मैनाली पछिको नेतृत्व भनेको कमरेड माधव कुमार नेपाल हो र उहाँ सिनियर मोस्ट लिडर हो। त्यसकारण को ठुलो को सानो म भन्दिनँ, किनभने दुवैजना कम्युनिस्ट आन्दोलनको नेता हुनुहुन्छ। हजुर, दुवैजना कम्युनिस्ट आन्दोलन। नरनाथजीले केही समय पहिला तपाईँले भन्नुभयो उहाँ लड्नु भयो होला, उहाँ चाहिँ सहरतिर लड्नु भयो जनयुद्ध, म चाहिँ जङ्गलमा बसेर लडेँ भन्नुभयो कि तपाईँ चाहिँ सहरतिर हुनुहुन्थ्यो र जनयुद्धका ताका? अब इतिहास साक्षी छ, मैले धेरै बयान गर्नु पर्दैन। बारा पर्सा रौतहट मकवानपुर भनेको के सहर हो? जङ्गल छ, त्यहाँ गाउँ छ, दूरदराजका बस्ती छ, सबै खाले अनुभव लिएर म हिँडेको छु। नरनाथजीलाई कतिपयले के भन्छन् भन्दा तपाईँ चाहिँ नक्कली जनआन्दोलनको घाइते, तपाईँ चाहिँ जनयुद्ध लड्नु भएकै थिएन, तपाईँ त के एक्सिडेन्ट केसमा भएर चाहिँ तपाईँको खुट्टा भाँचिएको, तपाईँ चाहिँ नक्कली रूपमा चाहिँ म जनआन्दोलन लडेको भन्दै हिँड्नुहुन्छ भन्ने खाले आरोप लाग्छ नि तपाईँ नक्कली हो कि सक्कली हो? हजुरहरू जस्तैले त्यो टाइटल थमेलमा म जस्तोले हैन, तपाईलाई लागेको आरोप राख्नुभएको के? सुन्नु, तपाईहरु जस्तै मैले तपाईलाई भने होइन, कुनै पत्रकारहरूले त्यस्तो राखे हुन्। हजुर, ती एमालेका झोले कार्यकर्ताहरू हुन्, एमालेका झोले कार्यकर्ताहरूले राखे, मलाई त्यसरी गरे। म त माओवादी केन्द्रको, म चाहिँ माओवादीको झोले कार्यकर्ता हो। होइन, माओवादी केन्द्रको त म नेता हो नि त। 10 वर्ष जनयुद्ध क्रान्ति लडेर आएको मान्छे नेता हुनाले हो। अहिले सत्तामा हामी पुगेका छौँ नि, गठबन्धन सरकार छ। त्यहाँ ऋषिबीले उहाँहरूले जे पनि बोल्छन्, जुन चिज जनयुद्ध लड्दैन त्यही फटामुराहरूले कमेन्ट लेख्छन्, के बोल्छन्। भनेपछि तपाईँ एमालेका पूर्व सांसदहरूले मसँग माही मागिसके। तपाईँ जनयुद्ध लड्नु भएको हो? धेरै सांसदहरूले मलाई मागिसके। अझै 2-4 जना त उहाँहरूले माही छिटोभन्दा छिटो माग्नुपर्छ, होइन भने नाम सहित म चाहिँ माथि अदालतमा जान्छु मुद्दा हाल्नु। तपाईँले जनयुद्ध लड्नु भएन? मैले लडेँ त। कति वर्ष लड्नु? 57 सालदेखि लडेको म। हजुर, 2057 सालबाट देव गुरुङजीलाई सोध्नुहोस्। हजुर, अहिलेका हाल सभामुख अग्निप्रसाद सापकोटालाई सोध्नुहोस्, रोटी बेलेर खुवाउने मान्छे म यो हेर्नुहोस्। हजुर, त्यसकारण तपाईँले त भनेपछि त्यहाँ त पकाउने काम गर्नुहुन्थ्यो हो। हामी काम पनि गर्छौँ। बन्दुक भिड्नु भएन, राइफल भिड्नु भएन? तपाईँको त्यो त 62 सालमा हो, मैले पछाडि त गरेँ। हजुर, युद्ध लड्दै गर्दाखेरि युद्ध लडेको एकैचोटि कहाँ हुन्छ? हामी त्यसरी हिँडेको मान्छे। त्यसकारण उहाँहरूलाई सुन्न जान्थ्यो एकचोटि, उहाँहरूले के भन्नुहुन्छ त्यसको प्रतिक्रिया अनि म पनि सुन्छु। ल हस्, पुण्य सर, एमसिसी नेपालमा लागू गर्ने नगर्ने भन्ने विभिन्न तर्कहरू चलिरहेका छन्। धेरैले भन्नुभएको छ एमसिसी खारिजी हुनुपर्छ, जुन चाहिँ हाम्रो देशको लागि घातक छ भन्ने कुराहरू आइरहेका छन् होइन। 1 को धारा 3 को दफा 3(2)(6) पनि सम्पूर्ण वैदिक सम्पत्तिमा चाहिँ अमेरिकाको पूर्ण अधिकार हुनेछ भन्ने कुराहरू आएको छ। धेरै धाराहरू छन्, म पछि भन्दै जाउँला होइन बिस्तारै। एमसिसी पास हुनुपर्ने या नपर्ने, के पुण्य सरलाई चाहिँ के लाग्छ? पुण्य सर, तपाईँ एमसिसी नेपालको राष्ट्रिय सुरक्षाको मामिलामा, अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले, राष्ट्रिय राजनीतिको हिसाबले र BRI कार्यान्वयन चीनको महान प्रोजेक्ट बेल्ट एन्ड रोड इनिसिएटिभ, जसलाई पहिला 1 बेल्ट 1 एरिया भनिन्थ्यो, त्यसको सौताको रूपमा भित्रिएर नेपाललाई स्ट्रेटेजिक सुरक्षाको छातामुनि नेपाललाई राख्न खोजेको र द्वन्द्वको परेड ग्राउन्ड बनाउन खोजेर चीनलाई घेरघार गर्ने अल्टिमेट लक्ष्य लिएर यो आएको हुनाले, र अर्को कुरो चाहिँ यो निशर्त नआएको र यसमा मिलिट्री मिसन, स्ट्रेटेजिक मिसन भएको
र यसमा जनता विभाजित भएर जसरी पिआरआई पास गर्नुपर्छ भनेर एकमतका साथ नेपाली जनताले भनेका थिए। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ नेपाल आउँदाखेरि चीन र नेपाल बीचको सम्बन्ध भनेको स्वीटर देन हनी, हायर देन माउन्टेन र डिपर देन ओसन, अर्थात् सागरभन्दा गहिरो, महभन्दा मिठो र हिमालभन्दा अग्लो भनेर त्यतिखेर भनिएको थियो र अल टाइम बेस्ट सम्बन्ध छ। र त्यो सम्बन्धमा खलल पुर्याउने नेपालको पञ्चशीलता र परराष्ट्र मामिला अनि त्यसपछि पञ्चशीलता, त्यसै गरी असंलग्न परराष्ट्र नीतिको बरखिलाफमा हुने र यो चाहिँ एक हिसाबले भन्नुपर्दा दीर्घकालीन रूपमा नेपालमा सैन्य बेस क्याम्पको रणनीतिसहित आएको र चीनलाई वास्तवमा घेरघार गर्न र चीनसँग नेपालको खराब सम्बन्ध बनाउन केवल $50 लाख को दुन्दुबी बजाउँदै म यहाँलाई भन्न चाहन्छु, अमेरिका जस्तो सुपर पावरको लागि $50 लाख भनेको केही पनि होइन। उसले विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन बिना शर्त $50 अर्ब दिन सक्छ, तर किन दिँदैन? अर्को कुरो 2004 मा पहिलोचोटि मिलेनियम च्यालेन्ज कर्पोरेसन यानी कि एमसीसी शब्दको उच्चारण तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुशले गरेका थिए। यो मडागास्करबाट सुरु भयो र 49 देशमा लागू गर्दा एउटा मङ्गोलियाको रियल उदाहरण बाहेक यसले कहीँ पनि फुटफुल भएको छैन र अमेरिकासँग हामीले डिलिङ पनि अच्छा खासा गरेका छैनौँ। र शेरबहादुर देउबाजी 2013 मा त्यतिखेर प्राइम मिनिस्टर हुँदाखेरि म यहाँलाई सम्झना गराउन चाहन्छु, ज्ञानेन्द्र बहादुर कार्की त्यतिखेर अर्थमन्त्री हुनुहुन्थ्यो, जोनाथन भन्ने उता काउन्टर पार्ट थिए र एमसीसी को बीचमा सम्झौता भएर अहिले एमसीए भएर यो प्रोजेक्ट साल सेप्टेम्बर 14 मा चाहिँ यु आर एब्सोल्युटली करेक्ट हो। र एमसीए को रूपमा अहिले नेपालमा मिलेनियम च्यालेन्ज अकाउन्टको रूपमा यो इस्टाब्लिस भएको छ। र अर्को कुरो म भन्न चाहन्छु, खड्गजी यसको प्रमुख खड्गबहादुर विष्ट हुनुहुन्छ, उहाँले केही मिथ्या वचन बोलिरहनु भएको छ। म उहाँलाई सम्झाउन चाहन्छु, ऱ्यान्डी बेरी हिज एक्सिलेन्सी एम्बासडर फर नेपाल, नेपालको लागि अमेरिकाको राजदूत ऱ्यान्डी बेरीज्यूले भन्नुभएको छ कि यसमा कुनै स्ट्रेटेजिक मिलिट्री मिसन छैन। म उहाँलाई सम्झाउन चाहन्छु, तपाईँकै देशको विदेश मन्त्री कोन्डालिजा राइस र कोलिन पावेलले न्युयोर्क टाइम्स र इन्टरनेसनल हेराल्ड ट्रिब्युनमा दिएको इन्टरभ्यूमा स्पष्ट रूपमा मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको अमेरिकी सुरक्षासँग डिफेन्स पोलिसीसँग जोडिएको छ, यसको फरेन पोलिसीको आयाम यही हो भन्नुभएको छ। त्यति मात्रै होइन, संयुक्त राष्ट्रसङ्घको लागि पूर्व महासचिव हेभियर पेरेज द कोयारले पनि आफू त्यतिखेरको समयमा यसको खण्डन गर्नुभएको थियो। त्यति मात्रै होइन, मैले यहाँलाई भनिहालौँ कि मिलेनियम च्यालेन्ज कर्पोरेसन आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको हुनाले पहिला एसिया पेसिफिक भन्थे, यसका घातक बुदा जस्तो कि तपाईँले पढिबाची सुनाउनु भयो, जस्तो कि बौद्धिक सम्पत्तिमा अमेरिकनहरूकै अधिकार हुने अनि त्यो प्रोजेक्टको ह्यान्डल सञ्चालन उसैले गर्ने अनि त्यसमा नेपालको स्वामित्व नहुने। त्यसै गरी म यहाँलाई भन्न चाहन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसनको लेखा परीक्षण नेपालको लेखा परीक्षक कार्यालयले होइन, उहाँहरूले नै गर्ने। अब एमसीसी कार्यान्वयन हुनु अगाडि नै जग्गा अधिग्रहण गरेर अरबौं रुपियाँ खर्च गरिएको कुरा आएको छ। त्यति मात्रै होइन, यसको अनेक भारतले एमसीसीलाई चित्तबुद्ध खाका नेपालले पठाइसकेपछि भारतले अनुमोदन गर्नुपर्छ भनेको छ। भारतको नेपाल सेटेलाइट स्टेट होइन, बफर स्टेट होइन। त्यति मात्रै होइन, म यहाँलाई भन्न चाहन्छु, भारतले ठीक छ भनेर भन्यो भने चाहिँ एमसीसी लागू गर्न सकिन्छ के हामी भारतका दास हनुमान दास हौ, गुलाम हौ र $50 करोड को अभावमा यदि नेपालको विकास रोकिएको छ भने नागरिकको तहबाट उहाँहरूलाई त्यो पैसा आउँछ। म पनि 10,000 दिन तयार छु र करोडौं अरबौं रुपियाँ ठगेका संस्थाहरूबाट ट्याक्स उठाउन सकिन्छ। म केही समयपछि फेरि तपाईँसँग आउँछु। नन्नाथजी, पुण्य सरले भर्खरै भन्नुभयो यति धेरै बुदाहरू भन्नुभयो, यति नराम्रो कुराहरू रहेछ, तपाईँ चाहिँ पास हुनुपर्छ भनेर किन लाग्नुहुन्छ? मैले त्यहाँ 6 नम्बर बुदाको लागि त्यसलाई चाहिँ अलिक घातक बुदा छ, त्यसलाई चाहिँ खारेज गरेर पास गर्नै पर्छ भने हो नि त। मैले 6 बुदा छैन, 5औं बुदा त्यो त तपाईँको कस्तो खालको बुदा तपाईँले आफैले लेखेर ल्याउनुहुन्छ, मोबाइलमा लेख्नुहुन्छ, पढ्नुहुन्छ, बाजी गर्नुहुन्छ, सुनाउनुहुन्छ, त्यो 790 पेजको सबै किताब स्टडी गरे छ। तपाईँको 2-4 जना यहाँ पकम फुसेहरूले चाहिँ तपाईँलाई त पकम फुसे भने होइन, 2-4 जना छन्, म नाम भन्न चाहन्न। यो तपाईँको हावादारी कुरा चाहिँ घात हुन्छ रे, यस्तो हुन्छ उस्तो हुन्छ रे। बेकारमा चाहिँ हाम्रा लाखौँ दाजुभाइ दिदीबहिनीहरू अमेरिका छ नि त होइन, उहाँहरूलाई पनि त माया छैन त्यसको होइन। भोलि यही अमेरिकाबाट आएको यो पैसाकी हो। ल हेर्नुहोस्, यो नेपालमा के छ र, केही कलकारको धन्दा चाइनाबाट आयो, चाइना अमेरिका जहाँबाट नै आयो नि त। अहिले कोभिड-19 तपाईँले पनि तपाईँले पनि सुई लाउनु, अमेरिकाबाट आएको सुई लाउनु भएको हामीसँग प्रमाण छ। अमेरिका नेपालको शत्रु राष्ट्र होइन, त्यसकारण हामी अमेरिका चाहे बङ्गलादेश हो चाहे भारत जोसुकै होस्, कुनै पनि त्यो राष्ट्रसँग चाहिँ संयुक्त एउटा
तपाईँको एकअर्कालाई एकअर्का देशमा चाहिँ संयुक्त हुनुपर्छ र देश बलियो बनाउनुपर्छ भन्ने हामी त्यो अर्थको साथमा लागेको छौँ र एमसिसी भनेको राम्रो कुरा हो। दुई चारजना नबुझेका हुन् यी दुई चारजना पुण्य सरले नबुझ्नु भएको पुण्य गौतमले भर्खरै भन्नुभएको छ एमसिसीका घातक बुदाहरू तपाईँले सम्झाउनु भएको छ। दुई चारजना नबुझ्ने मान्छेले भनेका हुन् तर मैले तपाईँलाई चाहिँ भनेको होइन भन्दै तपाईँले पुण्य सरले नबुझेको भन्नुभएको। एमसिसी पास गर्नै पर्छ जसरी तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवाले ल्याउनु भएको छ त्यो सरलाई त्यो फाइल जस्ता ततै पास गर्नुपर्छ र विकास गर्नुपर्छ। फाइल जस्तो आछ त्यही पास गर्नुपर्छ, खारेज गर्नु पर्दैन। छ बुदामा त्यो चाहिँ अलिकति हैन एमसिसी चाहिएकै छैन कम्प्रोमाइज गरेर त्यसलाई पास गर्नुपर्छ भनेर उफ्रिया चाहिँ किन भने के? ए बाबा सबै जनताहरु एमसिसी को विरोधमा छन्। हजुरको अधिवक्ता स्वागत नेपालदेखि लिएर हजुरको डाक्टर सुरेन्द्र भण्डारीदेखि लिएर बालकृष्ण लिएर अधिवक्ता सबै मानिसहरूले विरोध गरेका छन्। विरोध गरे होइन सपोर्टमा चाहिँ नाराबाजी लगाएको। भनेपछि कुन बुदा चाहिँ खारेज गर्नुपर्छ भन्नुस्? छ बुदामा चाहिँ अलिकति त्यो अलिकति नकारात्मक त्यसलाई सच्याउनु पर्छ र पास छिटोभन्दा छिटो गर्नुपर्छ। हजुर के छ? हामी जस्ता हजारौं युवाहरूले डिबी भरेछन् उहाँहरू अमेरिका जान पाउनुपर्छ। हेर्नुस् हजुर त्यस कारण गर्दाखेरि मलाई पनि माया दया छ देशको। हेर्नु देशका हजारौं दाजुभाइ तथा दिदीबहिनीको माया छ। अमेरिका जानको लागि ताती लाइन लगाएछन्। छिटोभन्दा छिटो एमसिसी पास गरेर अमेरिका पठाउनुपर्छ युवाहरूलाई। हजारौं युवाहरूलाई अमेरिका पठाउने। नरनाथजी छ बुदामा के छ भन्दिनुस्? त्यो म भन्दिनँ। तपाईले खारेज गर्नुपर्छ बुदाको यति भने म हेर्नुस् यहाँ तपाईले लेखेर ल्याउने पढ्ने बाचा सुनाउने मान्छे मैले अहिले भनिसकेँ। यो बुदा म कुनै न्यायपालिका न्यायाधीश छैन। म तपाईलाई पढाएर हैन तपाईले थाहा छ ल मोटामोटी भन्नुस् त्यसमा म भन्दिनँ। तपाईको एमसिसी पास भइसकेपछि कति बुदामा पास तपाईहरुले बुझ्नुहुन्छ। त्यसकारण गर्दाखेरि एमसिसी छिटोभन्दा छिटो लागू गर्नु पर्यो। धेरै कराउने हल्लो हल्ला गर्ने भरौटेलाई करप्जा बनाएर भित्र लगेर थुन्नुपर्छ। एमसिसी पास गर्नुपर्छ। 77 जिल्लामा कल कारखाना उद्योग धन्दा खोल्नुपर्छ र हजारौं दाजुभाइ तथा दिदीबहिनीलाई रोजगार हो एमसिसी पास हुन पर्ने हो। पर्छ उहाँले पैसा गरेर हुँदैन। एमसिसी पास हुनै पर्छ। एमसिसी पास भएन भने हामी हजारौं युवाहरू उत्रिन्छौँ। भोलि शेरबहादुर देउवालाई पनि हामी बालोटार हेर्नु नपरोस्। तपाईले ल्याएको फाइल हो यो जस्ता पास गर्नु। हिजो लुन मलाई मार्न लाग्यो एमसिसी पास गर्नुपर्छ भने केपी ओलीको पालामा केपी ओलीलाई भन्नुभएको उहाँले अहिले पनि भिडियो यत्र तन्त्र छ। लुन मलाई गाह्रो भइसक्यो एमसिसी पास गर्नु पर्यो भनेर भन्यो हो नि त। र केपी ओलीले पनि भन्नुभएको एमसिसी पास गर्नु पर्यो लुन। ए बाबा एकचोटि विधान पढेर आऊ भनेर केपी ओलीले बोले होइन संसद भवनभित्र। अहिले केपी ओली चाहिँ बालकोटतिर जाने अनि केपी ओलीले फेरि नारा लगाउनु मिल्छ सडक पेटीमा? यो नचाहिने कुरा गर्नु मिल्छ? केपी ओली मेन एमसिसी चाहिन्छ देशमा भित्राउनु पर्छ भन्ने केपी शर्मा ओली र शेरबहादुर देउवा भने नेपाललाई फाइदा के? फाइदा किन छैन? के छ फाइदा भन्नुस्? धेरै कुराहरू छ। म के भन्नु तपाईँ किन जानुहुन्छ? व्रत बोल्नुहुन्छ धेरै कुराहरू। त्यस कारण हाँस्ने कुरा होइन। हाँसेर यो हुन्न। एमसिसी छिटोभन्दा छिटो पास गर्नु छ। हरेक कुराहरू छ। के छ भन्नुस् न? हरेक कुरा 17 जिल्लामै एमसिसी पास भयो भने नेपालमा के हुन्छ? कायापलट हुन्छ। नेपालको स्विजरल्यान्ड हुन्छ। नेपाल कायापलट ए बाबा यहाँ सुन 17 जिल्लामै पेट्रोल खानीको उत्पादन हुन्छ। डिजल खानीको सुरुवात हुन्छ। हजुर सुन खानीहरू यहाँ छन्। हजुर त्यही सुरुवात हुन्छ। हरेक कुराहरूको सुरुवात भनेपछि रोजगार पाउँछन् युवाहरू हजारौं युवा। भनेपछि 62 अर्बले चाहिँ सबै कुरा हुन्छ। ए बाबा अर्ब सर म जान्दिनँ। विकास हुन्छ क्या? विकास हुने भयो हैन? विकास हामी हिँड्दा पनि यो पैसा ठेस लाग्दैन बाटोमा भयो त। अहिलेका ढुङ्गा मुढा कच्चीहरू छ। हिलो देख्नु परेको छ आम जनता नेपालीले। हेर्नुहोस् विदेशी अमेरिकाबाट पर्यटन आउँदा पनि हिलो देख्नु पर्छ। हैन पैसा हिलोलाई सरक अब एमसी पास हुने हिलोहरू सबै पिच रोड हुन्छ। कति बोल्नु भएको? रोकिनुस् म प्रश्न गर्दैछु तपाईलाई। तपाईँ कुनै तपाईँ झुप्रो घरमा बस्नुहुन्छ र तेरो आमा तेरो दिदीबहिनीले मलाई बेच म तँलाई ठुलो मल दिन्छु भने तपाईँ बेच्नुहुन्छ? यहाँ चाहिँ लाखौं अमेरिकामा दाजुभाइ दिदी भनेको आमा होइन? आमा हो नि। अमेरिकाले पनि के नेपालमा आउने बित्तिकै हत्तै देशै कब्जा गर्छ त? नचाहिने हुन्छ। अन्तर्राष्ट्रिय गोली हान्नु हेर्नु भएको छ नि योभन्दा पहिलो पटक अमेरिका कुन देशमा गएका थिए, कुन देशमा कस्ता कामहरू गरेका थिए, कस्ता गतिविधिहरू भएका थिए, कसरी चाहिँ एमसिसी खारेज भएको थियो। नेपाललाई माया गर्छन् अमेरिकाले। हेर्नुहोस् अमेरिकाले माया गर्छ। नेपालमा केही हुन्न। अमेरिका सुन्दर र शान्त नेपाल हुन्छ। हेर्नुहोस् सिङ्गापुर हङकङ यहीँ बन्छ। अमेरिका यहीँ बन्नु क्या? म त भन्छु अमेरिका यहाँ बनाउनु। हो यही अमेरिका त यहाँ बनाउनु हुँदैन भन्ने पक्षमा छौँ त हामी। दुई चारजना नेपाल यो नेपाल हो सर। नेपाललाई नेपाल बनाउने हो। अमेरिका नेपालले बनाउने त्यहाँको जस्तै विकास गराउने। तपाईले त अमेरिका बनाउनु पर्छ यहाँ भन्नुहुन्छ तपाईँ। तपाईको विदेशी डलर आछ के तपाईले सहर हामीले बनाउने क्या? 17 जिल्लामा एयरपोर्टको सुरुवात गर्ने, घर घरमा रेल पुर्याउने, बाटो सिंहदरबार भनेको यही त हो नि। गाउँ बाटो सिंहदरबार गाउँ सिंहदरबार बनाउने, कल कारखाना धन्दा सुरुवात गर्ने। पुण्य गौतम जस्ता यी आदरणीय नेताहरू जस्तालाई चाहिँ
जिल्लाको चाहिँ खोइ त मान्ने पुण्य जो सरले मान्नु भएकै छैन एमसीसी पुण्य सरले आउनुहुन्न भनिरहनु भएको छ तपाईँले अनि पुण्य सरलाई चाहिँ नेता बनाउनु हिजो अस्ति बोल्नु मान्ने एमसी पास गर्नै पर्छ पुण्य सर गलत कुरो हो होइन त्यस्तो नकारात्मक कुरो नगर्नु। पुण्य सर हिजो अस्ति भ्रम उहाँले फैलाउने काम नगर्नुहोस्। हिजो अस्ति तपाईँले भन्नुभएको छ कहिले भन्नु हिजो अस्ति केही घातकहरू बुझा खारेज गरेर त्यसलाई पास गर्नै पर्छ पास भन्नुभएको छ। गर्नुपर्छ भने छैन। होइन छ गलत त्यो भिडियो म्यासेज बोल्छ नदिनुहोस्। त्यस कारणले गर्दाखेरि होइन गलत तपाईँहरूले अहिले आएर झुट बोल्न मिल्दैन मिडिया सामु प्रष्ट पार्नुपर्छ। तपाईँको भनाइ मेरो मुखमा नकोच। हिजो एमाले नि भने होइन भित्र संसदभित्र हो पुण्य सर तपाईँले भन्नुभएको छ एमसीसी पास पहिलो कुरो गर्नुपर्छ त मैले कहिले पनि एमसीसी का घातक बुदाहरू जब तपाईँको सरकारबाट बाहिरिन्छन् अनि एमालेहरूका कुरै चेन्ज हुन्छ हेर्नुहोस्। माओवादी केन्द्रले कहिले पनि चेन्ज गर्दैन क्रान्ति गरेर आएको हो माओवादी केन्द्र भनेको अठोट लिएर जनमुक्ति सेना लडाकु सबैले झुटो बोल्दैन। आफ्नो समयमा त सबै राजनीतिक तपाईँ प्रचण्ड पदमा बसेको मान्छे प्रचण्ड पदलाई हिजो अँगालेर आएको अनि यो मान्छे डिबेट प्रचण्डले चाहिँ रोकिएको यहाँ लागू भाषण गर्नुहुन्न भन्ने अनि तपाईँ त्यही प्रचण्डको चेला भएर आज पास गर्नुपर्छ भने पास मैले के जस्ता तस्तै पास गर्नुपर्छ भने नि त त्यसलाई केही घातक बुदाहरू खारेज गरेर पास गर्नुपर्छ भने हो नि त बुढा। पुण्य सर सर हेर्नुहोस् पुरा यसरी बुझ्नुहोस् क्या तपाईँले नरनाथजी पुण्य सरलाई नि बोल्ने मौका दिनुहुन्छ कि? होइन एमालेका नेताहरूले राम्रो साँचो बोल्दैनन् क्या प्रष्ट रूपमा कसलाई भन्नु? सत्ताभित्र तपाईँले उनीहरू चाहिँ भन्न पास खोजेको गर्नुपर्छ कसलाई? पास गर्नुपर्छ भन्छन्। होइन, तपाईँ जब बोल्दैन, सत्ताबाट तपाईँ बोल्दै बाहिरेपछि उहाँहरूको चालन ढल यस्तो होइन हुन्छ। पुण्य सर तपाईँ के अरे प्रष्ट पार्नु नरनाथजी तपाईँ बोल्दै एउटा कमेड हुन्छ प्रष्ट पार्नु पुण्य सर खड्काउले सुन्नु नि तपाईँको आवाज माधव नेपालले सुन्नु उहाँको जवाफ दिनु पर्यो तपाईँले हो किनकि उहाँ एमसीसी पास गर्नुपर्छ भन्नुभएको छ किन पास गर्नुपर्छ नि भन्नु हुँदैन विकास हुन्छ बाबा के छ भन्दा नि विकास भन्नु हुने हो हुँदैन, कुन बुदामा के हामी छ जस्तो भन्नु संयुक्त हुँदैन। अपाङ्ग शहीद परिवारले तपाईँको अमेरिका जान पाउनु पर्यो छिटोभन्दा छिटो एमसीसी पास आयो भने चाहिँ तपाईँहरू अनि अमेरिका जान पाउनुहुन्छ अपाङ्ग जनाहरू घाइतेहरू अमेरिका जानु पर्यो अमेरिका गएर सिपमुलुक तालिम प्राप्त सिकेर नेपालमै 17 जिल्लामा तालिम केन्द्र खोलेर हजारौँ युवाहरूलाई रोजगार दिने हाम्रो कार्यप्रणाली नरनाथजी पुण्य सरले तपाईँलाई केही भनिदिनु ल, ल, एमसीसी बारेमा नरनाथजीले तपाईँले बुझाउन आवश्यक देखे किनकि तपाईँहरू त धेरै पहिलादेखि सँगसँगै हिँडेको देखिन्छ। आज तपाईँ एमसीसीको विरोध गरिरहँदा नरनाथजी एमसीसीको समर्थनमा हुनुहुन्छ। कसैले उहाँलाई नराम्रो कुराहरू उहाँको दिमागमा घुसाइदिए कि सिकाइदिए कि उहाँको बुझाइमा केही कमी भएको हो कि के हो खास भनिदिनुहोस् त। यस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा म कहिले पनि मैले के भनिरहेको छु भने फ्रम द भेरी बिगिनिङ यसमा मेरो ट्युन कहिले पनि बदलिएको छैन। हरेक भिडियोहरू साक्षी छन्। मैले भनेको छु त्यहाँ आन्दोलन गर्दा हाम्रो हड्डी पसली पनि भएको छ माइती घरमा। खुद उहाँ एमसीसी विरोधी आन्दोलनमा पहिला संलग्न हुनुहुन्थ्यो मसँगै। एक नम्बर 1 अब उहाँले आफ्नो टुन किन बदल्नु हो उहाँलाई सोध्नु होला। किन? नम्बर 2 होइन हजुर बस्नुहोस् म आफ्नो कुरा कम्प्लिट राख्छु। हजुर नम्बर 2 मिलेनियम च्यालेन्ज कर्पोरेसनमा घातक बुदा भएको हुनाले यो आइपिएससँग जोडिएको हुनाले र इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको र यो वास्तवमा नेपालको लागि मित्र राष्ट्र चाइनासँगको सम्बन्ध खराब बनाउने नेपालको परराष्ट्र सम्बन्ध अन्तर्राष्ट्रिय सम्बन्ध नेपालको पञ्चशीलता अनि त्यसपछि असंलग्न परराष्ट्र नीतिको बर्खिलाप भएको र एक हिसाबले भन्नुपर्दा बिआरआईको सौताको रूपमा आएको हुनाले र यसमा सैन्य रणनीति घुसाइएको हुनाले विकासको कभरमा आएको र हाम्रो विकासको प्रायोरिटी अनुसार होइन शर्तसहित आएको हुनाले यो कुनै पनि हालतमा नेपालीलाई मान्ने छैन। यसका घातक बुदा भनेका दारा नङ्ग्रा भएका बाघ जस्तै हुन् र त्यो दारा नङ्ग्रा भएको दारा बाघ नङ्ग्रा भनेको उहाँले त्यही त भन्नुभएको छ दारा नङ्ग्राहरूलाई हटाएर पास गर्नुपर्छ भनेको छैन। भन्नुभएको छ दारा नङ्ग्रा भएकै हुनाले हेर्छौँ ल हजुर दारा नङ्ग्रा भएकै हुनाले यसलाई खारेज गर्नुपर्छ आउटराइट हो खारेज त्यसलाई गर्नुपर्छ। खारेज गरेर पास गर्नुपर्छ भनेको किन हामीले त्यहाँ पेनर लिएर हामी गएको होइन सडकमा उत्रि होइन हामी नरनाथजी प्रष्ट नरनाथ गौतमप्रतिको 10 वर्ष बैशाखी चढेको मान्छेले यस्तो गैर जिम्मेवार कुरा गर्न मिल्छ? होइन मेरो कुरा धेरै टुङ्गिया छैन। दर्शकहरूले हेर्नुहुन्छ। मेरो पनि टुङ्गिया छैन होइन, होइन। टुङ्ग्याउनु सुन्नु पर्छ न। यहाँ सुन्नु पर्छ तपाईँहरूले ल भन्नुहोस् मेरो कुरा टुङ्ग्याउन दिने कि म भन्नुहोस् भन्नुहोस् ल सुन्नु हो त्यो भए हुनाले र अर्को कुरो के छ भने नेपालमा 10 के अरे तपाईँको नेपालले पनि त्यो एमसीसी अन्तर्गतको 50 करोड अमेरिकी डलरमा आफूले सर्टेन एमाउन्ट कन्ट्रिब्युसन गर्नुपर्छ निशर्त उसले दिँदैन। अर्को कुरो म भन्छु यदि ऊ कृपालुजी महाराज भएर नेपालको विकासको लागि दयावन्त भएर आएको भए त उसले कुनै शर्त तेर्साउँदैन थियो जस्तो कि बिआरआई अन्तर्गत विदाउट एनी कन्डिसन एन्ड प्री कन्डिसन उसले सहयोग गरेको छ। चीनले त्यही ढङ्गले उसले सहयोग गरोस् हामी यो चाहन्छौँ। दोस्रो कुरो भनेको के भने अमेरिकाको इन्डो पेसिफिक रणनीति अन्तर्गत आएको यो सहयोग स्वीकार गर्दा हामीलाई बहुत अप्ठ्यारो पर्छ। हामी विकास चाहन्छौँ निर्माण चाहन्छौँ मित्र राष्ट्रहरूले सहयोग गरौँ। अर्को कुरो
प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जिउ ज्यान छाडेर त्यतिखेर पास गर्न लाग्नुभयो र शेरबहादुर देउवाजी पनि लाग्नुभयो तर हामीले सुरुदेखि नै त्यसमा स्ट्यान्ड लिएका छौँ। मैले भनेको के भने एमसिसी पास भयो भन्दैमा यहाँ 10 रेक्टर स्केलको भूकम्प पनि आउँदैन, सुनामी आउँदैन र एमसिसी पास नहुँदैमा विकासको मूल फुट्ने पनि होइन। त्यसकारण म के भन्न चाहन्छु भने एमसिसी घातक छ नेपालको सन्दर्भमा, यसलाई आउटराइट रिजेक्ट गर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ। र मेरो अर्को कुरा के हो भने तपाईँलाई याद दिलाउँछु कि तपाईँले एकदम स्पष्ट हुनुहोस्, जस्तो कि द्वन्द्वग्रस्त देशहरूको नियति हेर्नुहोस्, चाहे सुडानको कुरा हेर्नुहोस्, चाहे अमेरिकाको घुसपैठ भएको हरेक मलाई भन्दा पनि तपाईँले एमसिसी भने के फुल फर्म भनिदिनुस्। एक त तपाईँको 56 अर्ब लिएको भन्दा सरकारले आरोप लगाइरहेछन् 2-4 जना झोलेहरूले, कुरा बुझ्नुभयो नि, 2-4 जना झोलेहरूले 56 अर्ब पैसा लिए। यहाँ देशमा 56 अर्ब पैसा भित्रेको पनि छैन। पहिला फर्मुला पठायो, यसमा स्वीकार हुन्छ कि हुन्न भनेर उहाँले पठाउनु भएको छ, बुझ्नुभयो नि। तपाईँलाई एमसिसीको फुल फर्म थाहा छ? यहाँ सुन, हामी स्वीकार्दैनौँ, ल यो फाइल जस्ता फर्काइदिए त भइगयो नि त प्रश्न। ल एमसिसी किन चाहियो त भन्दा किन मैमेटी गरेर लगाइयो नरनाथजी? यति उहाँबाट त आएको छैन नि 55-56 अर्ब, आरोप लगाइएको छ। म भन्दिनँ अहिले, म त भन्ने बेला जुन समय आउँछ त्यति बेला भन्छु। म अहिले बाटो जे पाए त्यही बोल्नु हिँड्ने। एमसिसीको फुल फर्म जे पाए त्यही हुन्छ ए बाबा, तपाईँको अहिले म तुरुन्तै भनिहाल्छु। म एमसिसी भनेको मुन्द्रेको कमेडी च्याम्पियन भन्ने जेसुकै मलाई मतलब भएन। अहिले शेरबहादुर देउवालाई त बोल्नु भएको छ, मैले बोल्नै भएन नि। त्यस कारणले गर्दाखेरि म समय आएपछि बोल्छु प्रष्ट रूपमा। हजुर, समय त आएको छैन, समय अझै आएको छैन। होइन अहिले तपाईँ एमसिसी पास हुनुपर्छ भने अनि के पास हुनुपर्छ तपाईँ फुल फर्म चाहिँ कस्तो कुरा गर्नुहुन्छ? एमसिसी भनेको विकासका कुराहरू, देशलाई असरमा पर्ने कुराहरूलाई पास गर्नुपर्छ भनेर पहिला एमसिसीको परिभाषा तपाईँले बुझ्न जरुरी हो। केही बुझ्नै पर्दैन। मिलेनियम भने के? मिलेनियम च्यालेन्ज कसैले बुझेको छैन के? हैन सुन्नु, यो सबै भ्रम। मिलेनियम च्यालेन्ज कर्पोरेसन भने के नेपालीमा? सबै मान्छेहरूलाई भ्रम बनाउने, फैलाउने, सरकारलाई कमजोर बनाउने। यो माओवादी केन्द्र कांग्रेस सरकार कसरी यसलाई विफल बनाउनुको लागि यस्ता तत्त्व विरोधीहरू लागि अर्को कुरो माओवादी केन्द्रको क्लियर कट धारणा के छ भने यसका घातक बुदाहरू कुनै पनि हालतमा हटाउनै पर्छ भन्ने छ र वास्तवमा पास गर्न चाहदैन माओवादी केन्द्र भने पनि त्यही हो। जस्ता पास नगर्नु त्यसलाई केही घातकलाई मेटेर पास गर्नुपर्छ भन्ने कुरा हो। माओवादी केन्द्र यो पास गर्ने पक्षमा छैन र नेकपा एमाले हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पनि क्लियर कट देशभक्तिपूर्ण स्ट्यान्ड छ। पुण्य सर, यदि घातक बुदाहरू छन् भने ती घातक बुदाहरू संशोधन गरेर पास गर्यो भने त फेरि राम्रै होला नि त। हैन, अब यो विवादमा परिसक्यो, सुन्नुस्, विवादमा पर्यो। एनसेल लगायतका कर्पोरेट संस्थाहरूबाट कर असुल्नुस्, 50 करोड अमेरिकी डलर पनि उठाउने। हैन सुन्नुस्, त्यसैगरी बुदाहरू संशोधन गरेर पास गर्यो। यो चीन विरोधी र नेपालको पञ्चशीलता र असंलग्न परराष्ट्र नीति विपरीत भएको र नेपाललाई द्वन्द्वको परेड ग्राउन्ड बनाउने यो मिसन हुनाले तपाईलाई एउटा कुरा भन्छु, हामीलाई अमेरिकाले निशर्त सहयोग गर्छ भने हामीले उसको वास्तवमा विरोध गर्न जरुरी छैन। किनभने म तपाईलाई इतिहास सम्झाउँछु, सोभियत युनियनसँग खचाङ बचाङ हुँदाखेरि तत्कालीन चीनको लेजेन्डरी नेता माओ त्से तुङ, चाओ एनलाईले हेनरी किसिन्जर र रिचर्ड निक्सनलाई बोलाएर पिङ पङ डिप्लोमेसी अन्तर्गत त्यतिखेर अमेरिकी लगानी निशर्त भित्रायो। भियतनाममा पनि निशर्त भित्राएको छ। के हामीले त्यसो गर्न सकेका छौँ? छैनौँ। हाम्रो लगानीमा शर्त छ। उनीहरूले नेपालमा रणनीतिक हिसाबले किल्ला गाड्ने कुरा सोचिरहेका छन्। नेपाललाई इन्डो वेस्ट रणनीति अन्तर्गत द्वन्द्वको अर्को अखडा बनाउने, खेल मैदान बनाउने कोसिस भइरहेको छ र जनता नै भिड्ने खतरा बढ्यो। मतलब यहाँ द्वन्द्व पैदा हुने, हाहाकार पैदा हुने हुनाले र लोकतन्त्र विरोधी तत्त्वले टाउको उठाउन पाउने हुनाले एमसिसी अहिले हामी नो थ्याङ्क्स भन्नुपर्छ। जसरी श्रीलङ्काको अल टाइम बेस्ट लेजेन्डरी लिडर महेन्द्र राजापाक्षेले स्पष्ट रूपमा एमसिसी हाम्रो देशको लागि फ्रुटफुल छैन, त्यसकारण यसलाई विनम्रतापूर्वक हामीले अस्वीकार गर्छु भन्नुभयो। त्यसै गरी हामीले मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि यो प्रोजेक्टलाई हामीले नो थ्याङ्क्स भन्न सक्नुपर्छ। र अर्को कुरो पनि म तपाईँलाई बताउन चाहन्छु, जस्तो एमसिसी अन्तर्गत जसरी यो प्रोजेक्ट अगाडि बढाइयो, पटक पटक अमेरिकाले यसलाई कुनै पनि हालतमा पास गराउनको लागि दबाब किन दिँदैछ, यसको पछाडि तपाईँ जानुहोस्। म तपाईँलाई एउटा सम्झना दिलाउन चाहन्छु। आफ्टर द न्यू कन्स अमेरिका एट द क्रस रोडका लेखक फ्रान्सिस फुकुयामाको स्पष्टोक्ति छ, अमेरिका जहाँ जाँदा पनि सामरिक स्ट्राटेजिक स्वार्थ लिएर जान्छ। कभर किन आयो म तपाईँलाई भन्छु। 2004 मा जब जर्ज डब्ल्यू बुशले एमसिसीको उच्चारण गर्नुभयो, त्यसपछि उसले के सोच्यो भने चाइनाले संसारभरि कनेक्टिभिटी समृद्धिलाई बाँड्दैछ, कनेक्टिभिटी मार्फत संसारलाई जोड्दैछ, विकासमा समृद्धि बाँडिरहेको छ निशर्त। त्यसकारण हामीले विकास
एजेन्डा अगाडि बढाएर मिलिट्री रणनीति हतियार गर्नुपर्छ भन्ने उसको रिडिङ हो र यसलाई उसले स्टेट डिपार्टमेन्ट त्यसपछि डिफेन्स मिनिस्ट्री मार्फत अगाडि बढाएको छ। अमेरिकी फरेन पोलिसीको एउटा हिस्सा हो। यो त एउटा निगम हो जसरी इस्ट इन्डिया कम्पनीले जरा गाडेको थियो त्यसै गरी विकासको कभरमा आएको। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपालको विकासको खाका नेपालीले बनाउने हो। हाम्रो प्रायोरिटी सेटिङ 2013 को जस्तो छैन। ट्रान्समिसन लाइन सुधार गर्ने होइन, हामी हेल्थमा, एजुकेसनमा, बाटोमा अनि हाम्रा विकासका आयोजना हामी बनाउँछौँ, लगानी हामी गर्छौँ। हाम्रो सार्वभौमसत्तालाई च्यालेन्ज गर्ने गरी नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीमा दखल अन्दाजी हुने गरी हामी कुनै पनि अन्तर्राष्ट्रिय प्रोजेक्ट स्वीकार गर्दैनौँ। हामी हाम्रो देशलाई हाम्रो देश बलियो बनाउने, विकसित बनाउने गरी कुनै पनि विदेशी सहायता स्वीकार गर्छौँ। त्यो निशर्त हुनुपर्छ, नेपाल हितमा हुनुपर्छ। पुण्य सर, केही अमेरिकामै बस्ने विद्वानहरूले वा भनौँ प्राध्यापकहरूले यति भनेपछि तपाईँले सायद को प्राध्यापक तपाईँले बुझिसक्नु भयो होला होइन? उहाँले भन्नुभएको छ कि एमसिसी वास्तवमा नराम्रो होइन, तर नेपालमा चाहिँ नराम्रो बनाएर बुझाइदिए जनतालाई भन्ने कुरा एकछिन मेरो प्रश्न सकेको छैन नानाजी। र एमसिसी धेरै देशहरूमा लागू भए, धेरै गरिब देशहरू भनौँ न, अझै द्वन्द्व भएका देशहरू होइन, द्वन्द्व चर्किरहेका देशहरूमा एमसिसी लागू हुँदा चाहिँ जब एमसिसीका भवनहरू बन्दै गर्छन्, विकास निर्माणका कामहरू हुँदै गर्छन्, तब त्यहाँ चाहिँ हामीलाई यति पैसा दिन्छस्, हामीलाई यति अर्ब दिन्छस् भनिदिए, नत्र तेरो काम रोकिदिन्छु, हामीलाई यति दिन्छस् भनिदिए, नत्र हामी यो काम गर्न दिँदैनौँ भन्ने खाले कुराहरू आएको कारणले गर्दा चाहिँ यो देशहरूमा चाहिँ त्यो एमसिसीको हरेक कामहरू, निर्माणका विकासका कामहरू हुँदा चाहिँ हस्तक्षेप गर्न नपाउने भनेर लेखिएको हो भन्ने कुरा पनि आएको छ। आइएनजिओसँग जोडिएका र अमेरिकन इस्टाब्लिसमेन्टसँग कुनै न कुनै रूपमा आन्ध्रा गाँसिएका, सालनाल गाँसिएका सोकल्ड थिङ्क ट्याङ्कहरू अथवा सोकल्ड एकाडेमिसियनहरूले यो खालको आर्गुमेन्ट गरेको देख्छु। ती लाल बुझक्कडहरू जो युरो डलर भारूमा आफ्नो हातमा बेचिसकेका छन्, जसले राष्ट्रियताको सन्दर्भमा किञ्चित पनि चिन्ता गर्दैनन्, उनीहरू अमेरिकावासी भइसके एक हिसाबले गर्दाखेरि अमेरिकामा बस्ने देशभक्त नेपालीले त्यसो भनेका छैनन्। म तपाईँलाई आज पनि स्पष्ट गर्छु। तर केही त्यस्ता मानिसहरू जो आइएनजिओको हिडन इन्ट्रेस्टमा, गल्लावालमा धन्दा सेट भएका छन्, नेपालमा एमसिसी पास गर्नुपर्छ भन्नेहरू विदेशी दलालहरू हुँदैन होइन। एमसिसी को जसले ब्लाइन्ड सपोर्ट गरेको छ, दालमै कुछ काला आयो भनेर बुझ्नुपर्छ। र शेरबहादुर देउवाजीको विषयमा त म भन्न चाहन्छु, उहाँले कुनै पनि हालतमा यो टेबल गर्नुहुन्न। उहाँले बरु अमेरिकाको साथ छोड्नुहुन्छ, तर कुर्सी छोड्नुहुन्न। किनभने अमेरिका जस्तै जस्तै देखिने आरजु देउवा हुनुहुन्छ, उहाँको अर्धाङ्गिनी, बरु आरजु देउवालाई धोका दिनुहुन्छ, कुर्सीलाई धोका दिनुहुन्न शेरबहादुरजीले। त्यसकारण मलाई विश्वास छ कि गठबन्धनको इच्छा र गठबन्धनको एलायन्स बिना अथवा गठबन्धनको एजेन्डा बिना उहाँ एक इन्च पनि अगाडि बढ्नुहुन्न। र चित्रबहादुर केसीजी, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू, कमरेड प्रचण्डले स्पष्ट रूपमा भनिसक्नु भएको छ, यो विवादास्पद एमसिसी जसले नागरिकलाई विभाजन गरेको छ, द्वन्द्वको अखडा बनाउन खोजेको छ, नेपाललाई रक्तपातको अर्को मैदानमा परेड ग्राउन्ड फेर्न खोजेको छ, यो कुरो नेपालीलाई किमार्थ मान्ने हुँदैन। नो एमसिसी, म यो भन्न चाहन्छु। नरनाथजी, तपाईँ विदेशी दलाल हो? दलाल पनि होइन, तपाईँको दालमा कालो छ, दाँतमा कालो, दालमा कुचकाले। कालो साल म जान्दैन। एमसिसी पास गर्नुपर्छ कि जस्ता तस्तै फिर्ता गर्नु पर्यो कि बजेट फिर्ता गर्नु पर्यो। त्यो बजेट त ल्याएकै छैन, ढाँट्नुहुन्न। 56 अर्ब ल्यायो भने यहाँ हावादारी कुरा गर्नुभएको छ। त्यो 56 अर्ब पैसालाई स्वीकार गर्नु भन्दा सक्यो भने बेकार लम्बे तपाईँ किन कुरा गरिबन, किन आन्दोलन गरिबन बेकारमा नबुझिकन? सुन्दर बुझो गोविन्द गाई भने जस्तो आन्दोलन गरेर हो अलग। आन्दोलन गर्ने नबुझेका एमसिसीका विरोध गर्ने नबुझेका मान्छेहरू बुझाएन। पुण्य सरले नै विरोध गरिरहनु भएको छ। चर्चामा आउनलाई विरोध गर्छु। म गएँ, मेरो अन्तिम एकछिन हैन, म बालुवाटार जान्छु। बस्नुस्, तपाईँ प्रश्नको उत्तर दिनुपर्छ। म यो बेकार तपाईँ बालुवाटार जाने किन तपाईँ एमसिसी पास गर्नुपर्छ भन्नु? एमसिसी क्यान्सल मरुभूमितिर लाग्नु विषयमा हजुर, किन तपाईँ अब प्रश्नको सामना गर्न नसकेर तपाईँ भाग्दै हुनुहुन्छ? तपाईँ हावाहुरी प्रश्नै छैन मेरो। कुन प्रश्न मेरो हावाहुरी भयो? ल भन्नुहोस्, एमसिसीको फुल फर्म के हो भन्नुहोस्? एमसिसीको फुल फर्म के हो? फुल फर्म म जान्दैन। यो कुरा तपाईले बुझिसक्नु भएको छ, मैले भन्नु पर्दैन। यसको बारेमा बालोटारमा जानु, जनताले त बुझ्नु पर्यो नि। सोध्नु जानु तपाईँ भइगयो। तपाईँको च्यानलबाट प्रधानमन्त्रीज्यूलाई सोधेर भाइरल गराइदिनु भइगयो। एकछिन बस्नु। यो भिडियोले नरनाथजीलाई काफी हदसम्म चर्चा भयो। केही ल्याउनु, सबभन्दा बढी चर्चा तपाईँ हुनुहुन्छ, तपाईँलाई हामी मान्छौँ। हिजो पनि एक दिन प्रधानमन्त्री हुनुभएको
त्यस कारण तपाईँ ढुक्क हुनुहोस् अगाडि बढ्नु। के तपाईँ पुण्य सर र नरनाथजीको चाहिँ के हाम्रो त्यस्तो केही छैन। व्यक्तिगत रूपमा तपाईँको सम्बन्ध राम्रो छ? व्यक्तिगत रूपमा हाम्रो एकदम सुमधुर कायम छ। तपाईँ पहिला पुण्य गौतमले तपाईँ मेरो नेता भन्दै हुनुहुन्थ्यो। नरनाथजी 1 वर्ष पहिला के अरे माइती घरमा हरेक दिन एमसीसी विरुद्ध आन्दोलन हुन्थे। त्यो आन्दोलनमा बैशाखी टेकेर एमसीसी पास गर्न हुँदैन, एमसीसी आयो भने म यो बैशाखीले हान्छु भनेका हाम्रा त्यति बेला मैले अलि त्यति बेला अलि मैले बुझेको थिइनँ। अहिले प्रश्न मैले पछाडि मजाले बुझेँ क्या। नबुझिकन तपाईँ अहिले बुझेको बिर्सिनु हो। अहिले राम्रोसँगले बुझी यो युनिफर्मको कुरा पुण्यजीले भनिसक्नु भएको छ। म चाहिँ धेरै लम्बे तपाईँ कुरा गरेर म विकास गर्नेतिर अगाडि बढेँ। तपाईँले फेरि पुण्य सरले मेरो नेता आउनु भन्नुहुन्छ। तपाईँ पुण्य सरले आदर्शको रूपमा मान्नुहुन्छ कि एकचोटि म फुल फर्म भन्छु, उहाँले दोहोऱ्याउनुहुन्छ है त। पर्दैन मिलेनियम त्यो भन्नै पर्दैन। यहाँ भन्नुहोस् त्यो कुरा सुन्न, जनतालाई भ्रम बनाउने काम नगर्नु। तपाईँ एउटा पिएचडी स्कलर नेता भयो भने तपाईँ एमसीसी पास गर्नुतिर लाग्नुहोस्। म त एमसीसीलाई रिजेक्ट गर्नुपर्छ भन्ने पक्षमा। यही कारणमा तपाईँको हिजो अस्ति चाहिँ एमसीसी पास गर्नुपर्छ भन्ने अहिले आएर फेरि सपनामा पनि त्यो कुरा सत्ता भन्दा बाहिर गइसकेपछि एमसीसी पनि भने फेरि सडकमा उत्रिने के नाटक गरेको एमाले गर्नु मिल्छ फेरि। नेकपा एमाले आफ्नो स्ट्यान्डमा बस्छ, नेकपा एमाले आफ्नो एजेन्डामा एजेन्डामा त्यही नारा लगाएर हुन्छ त नि। कहिले केपीले देखाएको छ, कहिले चाहिँ माधव नेपालले देखाएको छ, यो त भएन नि त। ल एकछिन पुण्य सर बस्नुहोस्। तपाईँहरू पालो किन उठिरहनु भएको छ? तपाईँलाई के भइरहेको छ? प्रष्ट रूपमा यहाँ सुन्नुहोस्, कुरा त्यही हो। प्रष्ट रूपमा चाहिँ केपी शर्मा ओलीजीसँग एकचोटि इन्टरभ्यू गर्न जानुला तपाईँले। होइन, पुण्य सरले नरनाथजीले बुझ्न नसके कि नरनाथजीले पुण्य सरले बुझेका छन्? बुझेर पनि निधाएको अभिनय गर्नुहुन्छ, बुझ्न नचाहेको। मैले तपाईँ सबै कुरा बुझिसकेपछि मैले केही दिनपछि लाइनमा आउनुहुन्छ। केही लाइनमा आउँदैन। म यो एमसीसी पास केही घातक बुद्धहरूलाई खारेज गरेर पास गर्नुपर्छ भन्ने पक्षमा छु। मलाई त विकास चाहिएको छ। हजारौँ दाजुभाइ तथा दिदीबहिनीले रोजगार पाउनु पर्यो। के सोधिदिनुहोस् न। मलाई त्यो परे होइन। म त्यो एकचोटि भनिदिनु त। म सुनाउनु परे होइन। बेकारमा जनतालाई भ्रम बनाए, नचाहिने कुरा गरेर फोकट लाएर हिँड्यो, काम छैन मलाई। छैन भने इमान्दारी पुण्य सर, जति पनि दर्शकहरूले देश विदेशबाट हेरिरहनु भएको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ भन्नुहोस्? अन्त्यमा म सबैलाई धन्यवाद दिन चाहन्छु। अब मिलेनियम च्यालेन्ज कर्पोरेसन जसले नेपालको नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, स्वतन्त्रता र अखण्डतालाई दखलअन्दाजी गर्छ, नेपालको परराष्ट्र सम्बन्धलाई हडल गर्छ, जसले नेपाली जनतालाई विभाजित गर्छ, द्वन्द्वमा भिडाउँछ, लडाउँछ, नेपालको लोकतान्त्रिक गणतन्त्रलाई नै अस्थिर बनाउने खालको खेल भएको छ, जसले नेपालको छिमेक सम्बन्ध खास गरी चीनसँगको उच्चस्तरीय सम्बन्धलाई बाधा हाल्छ। खुद भारतले यो कुरा स्वीकार गरेको छैन अहिलेसम्म र श्रीलङ्काले अस्ति भर्खर अस्वीकार गरेको छ। म के भन्न चाहन्छु भने 49 देश जहाँ लागू गरिएको छ, यसको अप्रिय ट्र्याक रेकर्ड एन्ड हिस्ट्री छ। त्यस कारणले गर्दाखेरि आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको र ठाउँ ठाउँमा यसले ट्रान्समिसन लाइनको नाममा मिलिट्री स्ट्राटेजीलाई एक्सपान्ड गर्न खोजेको भनेर हामीले बुझेका छौँ। र अमेरिका त्यो देश हो, बाघको घोडामा सवार भइसकेपछि उत्रिन बहुत मुस्किल छ। र अमेरिका, म यो त के भनिरहेको हो भने यो दारा नङ्ग्रा झिकिएको सर्कसको बाघ जस्तो यदि यो थियो भने छुट्टै कुरो, दारा नङ्ग्रा सहित तपाईँलाई चिथोर्न, कोपर्न, सिद्ध्याउन आउँछ भने दारा नङ्ग्रा झिकिएको सर्कसको बाघ नबनाइकन यसलाई कुनै पनि हालतमा टेबल गर्नु हुँदैन भनेर क्लियर कट हामीले स्ट्यान्ड राखेका हौँ। त्यो स्ट्यान्डमा हामी अहिले पनि दबखब उत्रिन्छौँ। मैले कहिल्यै पनि एमसीसीका घातक बुदाहरूको विषयमा सम्झौता गरिन। आई नेभर कम्प्रोमाइज। जननी जन्मभूमि स्वर्गादपि गरिएसी, मदरल्यान्ड आर ग्रेटर देन हेभन। हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ। शिरमा कफन बाँधिसक्यौँ। बिचरा अब अलिकति के भने यो विषयमा अब के भन्ने, अब तपाईँसँग अन्तर्वार्ता दिँदै नरनाथजी उठेर जानुभयो। तपाईँले सारा जनताहरूलाई, धेरै जनताहरूले बुझेका छन् तपाईँ आफू नै चेला भनेर 24 घण्टा लिएर मेरो भाइ हो होइन? तपाईँले भाइ भन्नाले अब अलिकति टाढाको नाताको भाइ हो उहाँ। अब उहाँको यस्तो छ, युटर्न हुन कति पनि बेर लाग्दैन। अब आन्दोलन अलिकति उठाउन दिनुहोस् हामीलाई। पहिला हाम्रै आन्दोलनमा एमसीसी विरुद्ध उहाँ खडा हुनुभएको थियो। अब आज फेरि कुन्नी के भयो, भोलि कुरा बुझिसकेपछि अस्तिसम्म निशर्त यसलाई पास गर्नुपर्छ भन्नुहुन्थ्यो। आज केही घातक बुदाको पनि कुरा गर्न थाल्नुभयो। तर उहाँलाई एमसीसी र घातक बुदाबारे जानकारी छैन, फुल फर्म पनि थाहा छैन। त्यो भए हुनाले केही दिनपछि उहाँ फेरि युटर्न भएर ल यो एमसीसी कुनै पनि हालतमा पास गर्नु हुँदैन भनेर लाइनमा आउनुहुन्छ। हस् पुण्य सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, थ्याङ्क यू सो मच।